बालुवाटारमा सुरु भयो सत्ता गठबन्धनको बैठक। के विषयमा छलफल हुँदैछ त यसमा सम्पूर्ण जानकारी। रवि लामी छानेले लिए समर्थन फिर्ता। प्रधानमन्त्रीको प्रवृत्ति र जनदबावले सरकारलाई दिएको समर्थन फिर्ता लिन पर्यो रवि लामी छाने। तलब बाहेक सबै सुविधा कटौती गर्नुपर्छ महामन्त्री गगन थापाको भनाई। एकाएक फेरि बाजुरामा भूकम्पको धक्का गयो। टोपबहादुर कहाँ छन् मलाई थाहा छैन पत्रकारलाई ओलीको जवाब तपाईँहरू खोज्नुहोस् न भन्दै आक्रोशित भए। दिनै पछि सरकार परिवर्तनको हल्ला चलाएर कसैको हित हुँदैन उपेन्द्र यादवको भनाई। यस्तो छ राष्ट्रिय सभा बैठकको सम्भावित कार्यसूची। ओलीसँगको भेटबारे के भन्छन् प्रधानमन्त्री प्रचण्ड यसमा सम्पूर्ण जानकारी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरूलाई हार्दिक स्वागत छ नेपाली मिडिया युट्युब च्यानलमा। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलायकन घन्टीलाई बजाई हलमा क्लिक गर्न पनि नभुल्नु होला। दर्शकबिन तपाईँहरू मास नेपाली मिडियाको न्युज बुलेटिन खबरका साथ उपस्थित भएका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नु होला। दर्शकबिन हाम्रो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ, हाम्रो के कस्तो लागिरहेको छ सल्लाह सुझाव प्रतिक्रिया भने तल कमेन्ट बक्समा गई कमेन्ट गर्न नभुल्नु होला। साथै दर्शकबिन हाम्रो भिडियो रेगुलर हेर्नुहुन्छ भने कमेन्टमा नियमित लेख्नुहोस्, अथवा हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनी कमेन्टमा गई कमेन्ट गर्न नभुल्नु होला। आउनुहोस् दर्शकबिन, लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, सत्ता गठबन्धनको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक केही बेर अघि सुरु भएको हो। विकसित पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा बैठकमा छलफल हुने बताएका हुन्। सत्ता गठबन्धनको बैठक बस्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गरेका थिए। ओलीसँग सिए दरबारमा दुई घन्टा लामो समय गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको बैठक बोलाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका हाई प्रोफाइल नेताहरूको अनुसन्धानका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चासो दिएका छन्। ओलीसँगको भेटमा भएको कुराकानीबारे प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको बैठकमा ब्रिफिङ समेत गरेका हुन् भने दर्शकबिन सत्ता गठबन्धनको बैठक सुरु भएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक केही बेर सुरु भएको हो। विकसित पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा बैठक छलफल हुने पनि बताएका थिए। सत्ता गठबन्धनको बैठक बस्नु अघि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। ओलीसँग सिए दरबारमा दुई घन्टा लामो छलफल गरे लगत्तै प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको बैठक बोलाएका थिए। यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका हाई प्रोफाइल नेताहरूको अनुसन्धानका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चासो दिएका छन्। ओलीसँगको भेटमा भएको कुराकानीबारे प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको बैठकमा ब्रिफिङ समेत गरेका हुन्। एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग भेट गरेका थिए। दर्शकबिन ओलीसँग सिंह दरबारमा दुई घन्टा लामो छलफल गरे लगत्तै प्रचण्डले सत्ता गठबन्धनको बैठक बोलाएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा तानिएका नेताहरूको अनुसन्धानका विषयमा एमाले अध्यक्ष केपी शर्मा ओलीले चासो दिएको भनी बैठक बसेको हो। ओलीसँगको भेटमा गई भएको कुराकानीबारे प्रधानमन्त्री प्रचण्डले सत्ता गठबन्धनको बैठकमा यस्तो बताएका हुन्। त्यसकारण केही घन्टा अघि केपी शर्मा ओली र प्रचण्डबीच बैठक भएको थियो। बैठक भएसँगै फेरि सत्ता गठबन्धनको बैठक बालुवाटारमा सुरु भएको छ, निर्णय गर्ने पनि जनाएका हुन्। दर्शकबिन यसै गरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, हालै सम्पन्न उपनिर्वाचनमा राम्रो नतिजा ल्याएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिँदै आएको समर्थन शुक्रबार फिर्ता लिने निर्णय गरेको हो। सरकारले नक्कली भुटानी शरणार्थी मुद्दामा ठुला माछा धमधम समात्न थालेपछि समर्थन फिर्ता लिनुलाई अर्थपूर्ण मानिएको छ। सो पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले सर्वसम्मत रूपमा सरकारलाई दिएको समर्थन समेत फिर्ता गरेर प्रतिपक्षमा बस्ने निर्णय गरेका हुन्। उक्त पार्टीका सभापति रवि लामी ले पत्रकारहरूलाई बताएका हुन्। यसपटकको उपनिर्वाचनले हामीलाई दिएको अधिकांश हाम्रा शुभचिन्तक र
देशैभरि र विदेशमा रहेका नेपालीहरूको जनभावना नै यही थियो कि अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। बैठकपछि रवि लामी छानेले जनाएका हुन्। अब हामी संगठन निर्माणलाई प्राथमिकतामा दिनेछौँ। एउटा रचनात्मक प्रतिपक्षमा कस्तो हुन्छ भनेर धेरैले हामीले हेर्न चाहेको र बुझेको कुरा हो भन्दै जनाएका हुन्। प्रतिनिधि सभा राजस्वका एकैजना सांसद रहेका छन्। पुस 11 गते बनेको प्रचण्ड नेतृत्वको सरकारमा सहभागी भएको राजस्वले माघ 22 गते सरकारबाट बाहिरिए पनि स्थिरका लागि भन्दै सरकारलाई दिएको समर्थन भने फिर्ता लिएको थिएन। हालै सम्पन्न उपनिर्वाचनमा राजस्वका सभापति रवि लामी छानेले चितवन 2 सोरिम वाङले तनुबाट निर्वाचित भएका थिए। यति बेला नै किन समर्थन फिर्ता लियो? रवि लामी छानेले सरकारले दिएको समर्थन फिर्ता लिनेको जुनसुकै कारण बताए पनि कुनै शक्ति केन्द्रको इसारामा यो सब भइरहेको बताएका हुन्। यति बेला सरकारले भ्रष्टाचार लगायतका विषयमा महत्त्वपूर्ण व्यक्तिलाई पक्राउ गरिरहेको रवि लामी छानेको भनाइरहेको छ। सरकारले केही जनपक्षीय काम गर्न थालेकी बेला सरकार छोड्ने र समर्थन फिर्ता लिनुमा के मतदान रहेको छ? आम चासोको आम चासोको विषय बनेको छ। सरकारसँग मन्त्रालयको विषयमा कुरा नमिलेर राजस्व टाढिन खोजेको हो भन्ने प्रश्नमा ढकालले भनेका छन्, मन्त्रालयको कुरा मात्र होइन नीति तथा कार्यक्रमको कुरा पनि हो, सरकार टिक्छ भन्दै यस्तो बताउँदै आएका हुन्। दर्शकबिन यसैगरी आउने सभाहरूको खत्तर्फ लागौ। दर्शकबिन, नेकपा एमालेका सचिव टोपबहादुर रायमाझी विरुद्ध पक्राउपछि जारी भएपछि अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग 2 भेट गरिसकेका छन्। गत बिहिबार भेटेर यसै विषयमा छलफल गरेका ओलीले शनिबार पनि प्रधानमन्त्रीसँग भेट गरेका हुन्। बुधबार रायमाझी विरुद्ध पक्राउपछि जारी भएपछि बिहिबार ओलीले प्रचण्डसँग भेट गरेका थिए। भेटपछि पत्रकारसँग कुरा गर्दै ओलीले रायमाझी बाटोबाटै पक्राउ गर्नुपर्ने व्यक्ति नभएको भन्दै सरकारले षड्यन्त्र गरिरहेको आरोप लगाएका थिए। शनिबार प्रधानमन्त्रीसँगको भेटपछि पत्रकारहरूले रायमाझी कहाँ छन् भनेर ओलीसँग जिज्ञासा राखेका थिए। ओलीले भने कहाँ छन् भन्ने आफूले जानकारी नभएको भन्दै पत्रकारले जवाब दिएका छन्, तपाईँ आफै खोज्नुहोस् भन्दै बताएका हुन्। दर्शकबिन, सिंह दरबार स्थित प्रधानमन्त्रीको कार्यालय बाहिर पत्रकार र ओलीबीच संवाद भएको हो। अस्ति तपाईँले पूर्व उप प्रधानमन्त्री भइसकेको मान्छे त्यसरी हराउँछन् र भन्नुभएको थियो, अहिले त हराउँछन्, कहाँ बस्नुभएको छ उहाँ भन्दै बताएका हुन। भने केपी शर्मा ओलीले प्रश्नमा तपाईँले खोज्नुहोस् भन्दै बताएका हुन, तपाईँको त शङ्कर सम्पर्कमा हुनुहुन्छ होला नि भन्दै बताएका थिए। अध्यक्षज्यू, तपाईँले अभिव्यक्ति बचाउन लाग्नु भएको छ भने आरोप छ नि, तपाईँहरूलाई विश्वास लाग्यो त्यस्तो कुरा भन्दै जनाएका हुन्। आरोप छ भने यो आरोपबारे केही भन्नुहुन्छ? केही मान्छेहरूले हल्ला गरेका छन् भन्दै जनाएका हुन। नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाएको घटनामा गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, एमाले सचिव रायमाझीका छोरा सन्दीप लगायतका व्यक्ति पक्राउ परिसकेका छन्। एमाले सचिव रायमाझी र एमाले उपाध्यक्ष तथा तत्कालीन गृहमन्त्री बादलका छोरा प्रति लगायत विरुद्ध प्रहरीले निवेदनमा जिल्ला अदालत काठमाडौँले पक्राउपुजी जारी गरिसकेको छ। पक्राउपुजी जारी भएको दिन बुधबार अर्घाचीमा एक कार्यक्रममा रहेका रायमाझी त्यसै दिन साँझदेखि सम्पर्कविहीन बन्दै आएका छन्। दर्शकबिन, नेपाली नागरिकलाई भुटानी शरणार्थी बनाएर विदेश पठाएको घटनामा गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादलका सल्लाहकार इन्द्रजित राई, एमाले सचिव रायमाझीका छोरा सन्दीप लगायत व्यक्ति पक्राउ परिसकेका छन्। दर्शकबिन, यसैगरी आउनु सभाहरूको खतर्फ लागौ। दर्शकबिन, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशको आर्थिक भार कम गर्न राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म सबैको तलब बाहेकका सबै सुविधा कटौती गर्नुपर्ने बताएका छन्। विशेष गरी स्वास्थ्य उपचारका नाममा राष्ट्रको कुटनीतिबाट ढुकुटीबाट हुने खर्च रोक्न सके मात्रै पनि देशमा बढ्दै गएको आर्थिक मन्दी कम गर्न सकिने थापाले बताएका हुन्। नेपाल वितरण सङ्घको 11 वार्षिक साधारण सभाले शनिबार धादिङ बेसीमा संशोधन गर्दै महामन्त्री थापाले भनेका हुन्, म यो वर्ष कुनै पनि ठाउँमा कसैले पनि स्वास्थ्य उपचारका नाममा 1 पनि राष्ट्रको ढुकुटीबाट खर्च गर्दिन भनेर सबैले व्यवहारमा लागू गर्न सक्नुपर्छ। सांसदै तलब पाउँछ, संसद बैठक बसेको बेला सांसदहरूले बैठक भत्ता पाउँछन्, त्यस्तो ठुलो पैसा छैन, तर यो वर्ष अप्ठ्यारो परेको वर्ष भएकाले सांसदले हामी यसरी प्राप्त गरिरहेको सेवा सुविधा कटौती गर्छौँ भनेर लाग्यो भने बल्ल देशभित्रको आर्थिक व्यवस्थापन सहज बनाउन सहयोग पुग्ने उनले जनाएका हुन्। आर्थिक हिसाबले देश अप्ठ्यारो परेको वर्ष भएकाले राष्ट्रपतिदेखि सांसद हुँदै वडा अध्यक्षसम्म सबैले अन्य सुविधा कटौती गरेर देशको अप्ठ्यारो फुकाउनेतर्फ लाग्नुपर्ने उनको भनाइ रहेको छ। मुलुकको आर्थिक वृद्धि दर खुम्चिएकाले सरकारले अब ल्याउने बजेटमा पनि निर्मिम भएर खर्च कटौती गर्न सक्नुपर्ने महामन्त्री गगन कुमार थापाको भनाइ रहेको छ।
नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले देशको आर्थिक कारोबार कम गर्न राष्ट्रपतिदेखि वडा अध्यक्षसम्म समर्थक सबै तलब बाहेकका सबै सुविधा कटौती गर्नुपर्ने बताएका हुन्। विशेष गरी स्वास्थ्य उपचारका नाममा राष्ट्रको ढुकुटीबाट हुने खर्च रोक्न सके मात्रै देशमा बढ्दो आर्थिक मन्दी कम गर्न सकिने थापाको भनाइ रहेको छ। दर्शकबिन यसैगरी आउने सभाहरूको खतर्फ लागौ। दर्शकबिन जनता समाज पार्टीका अध्यक्ष उपेन्द्र यादवले मुलुकमा राजनीतिक स्थिरता कायम गर्न आफूहरू अहिलेकै गठबन्धनको निरन्तरको पक्षमा रहेको बताएका हुन्। सरकार परिवर्तन गर्ने हल्ला चलाएर कसैको पनि हित नहुने भन्दै उनले गठबन्धनमा केही गल्ती भएर सच्चाएर अगाडि बढ्नुपर्ने तर स्थिरता कायम गर्नुपर्ने बताएका हुन्। रक्त सञ्चार क्लबले शनिबार भरतपुरमा आग गरेको कार्यक्रममा उनले दैनिक पिछे सरकार परिवर्तन हुने हल्ला चलाएर कसैको हितमा हुँदैन तर दैनिक पिछे सरकार परिवर्तन गरिराख्नु गलत हो भन्दै जनाएका हुन्। गल्ती कहाँ छ त्यहाँ सच्चाएर अगाडि बढ्ने बेला हो भन्दै जनाएका हुन्। दर्शकबिन मुलुकलाई सम्भावित सङ्कटबाट जोगाउने जिम्मा अहिलेको सत्ता गठबन्धन हो भन्दै उनले त्यसका लागि सरकार स्थिर रहन आवश्यक रहेको पनि जनाएका हुन्। सरकार स्थिर भएर काम गर्नुपर्छ, जनतालाई डेलिभरी दिनुपर्छ, अब पहिलो जस्तो भनेर मात्र हुँदैन देखाउनुपर्छ भन्दै जनाएका हुन्।